हेलो हाय नमस्कार तपाईलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। यस युट्युब च्यानलमा म तपाईलाई चाहिँ त मेरो जिल्लाको वरिपरि रहेको विभिन्न प्रसिद्ध ठाउँहरू चाहिँ देखाउने कोसिस गर्दैछु। आज चाहिँ म यो गोडे सिंह होमस्टे रहेको छ, यो अहिलेको लागि एकदमै पपुलर ठाउँ रहेको छ, म त्यो ठाउँमा चाहिँ आज आएको छु। आज म तपाईँलाई यसको वरिपरि रहेको सम्पूर्ण परिवेशहरू चाहिँ देखाउने कोसिस गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ पनि गोडे सिंह होमस्टे आउने चाहिँ सोच राख्दै हुनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ यसमा है। यति भन्दै भिडियोलाई सुरु गरिहालौँ साथीहरू। यो गोडे सिंह होमस्टेको चाहिँ यो वरिपरिको दृश्यहरू चाहिँ अहिले होइन यो हुस्सु र कुहिरो कारणले गर्दा चाहिँ स्पष्ट रूपमा देख्न सकिरहेको छैन होइन, तर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दाइले डाँडैभरि यो धुपीहरू चाहिँ राख्नुभएको छ र यो मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ उहाँले केही के अरे पिङ्क कलर, सम्भवतः यो रेड कलर हुनुपर्छ, यो रेड कलर नपाएर उहाँले पिङ्क कलर हालेको हुनुपर्छ। पिङ्क कलर र ब्लु कलरको मिक्स बनाएर एउटा राम्रो किसिमको घरहरू डिजाइन गराउनु भएको छ उहाँले होइन। यो उहाँको क्रिएटिभिटीलाई चाहिँ म स्यालुट गर्छु होइन, किनभने उहाँले यो स्थानमा बसेर यस्तो दुर्गम ठाउँमा बसेर पनि जो सम्भावनाको खेती गरिरहनु भएको छ उहाँले होइन, हामी यस्तो युथहरूलाई मोटिभेट गरिरहनु भएको छ उहाँले, एकदमै राम्रो छ होइन। अब यहाँ अहिले यो यहाँको भ्यू खुलेको भएदेखि म तपाईँहरूलाई देखाउने थिएँ, यहाँको वरिपरिको यो सम्पूर्ण भ्यूहरू एकदमै राम्रो छ कि यो मतलब एकदमै टपमा छ होइन। यहाँबाट चाहिँ भोजपुरकै एकदम प्रसिद्ध डाँडा रहेको छ ट्याम्के डाँडा, त्यसको पनि यो छेउमा रहेको यो ठाउँ हो कि, त्यसै कारणले गर्दाखेरि पनि तपाईँहरू पनि ट्याम्के घुम्दै के अरे यो ठाउँमा चाहिँ पस्न सक्नुहुन्छ एकचोटि होइन। उहाँले चाहिँ विशेष गरेर चाहिँ अर्ग्यानिक फुडहरू चाहिँ सर्भ गर्नुहुन्छ यसमा, तपाईँहरू पनि आउनुहोस् होइन, कुनै फङ्सनहरू छ भनेदेखि उहाँले कि उहाँलाई सम्पर्क गर्न सक्नु सिधै, म सम्भव भएसम्म उहाँको फोन नम्बर पनि डिस्क्रिप्सन बक्समा चाहिँ लगाइदिनेछु होइन, तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ है। ठिक छ, अब उहाँको यो जुन काम कार्य छ उहाँलाई हार्दिक शुभकामना भन्दै आजको यस भिडियोबाट म दृश्य दिपशाली बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल। साथीहरू, मैले भिडियो इन्डिङ गरिसकेको थिएँ कि, तर अहिले फेरि ठिक्क अलिकति यसको हल्का रूपमा चाहिँ यहाँको मौसम खुल्यो है, हेर्न सक्नुहुन्छ यहाँको घरहरू स्पष्ट रूपमा देखिरहनु भएको छ होइन। पिङ्क कलरको छाना प्लस ब्लु कलरको वाललाई यो मिक्स गर्नु भएको छ, यो सम्भवतः यो नेपालको झन्डा छ नि, रेड कलर र ब्लु कलर मिक्स भएर बनेको छ नि त नेपालको झन्डा पनि, त्यस्तै तरिकाले नि यो सम्भवतः बनेको हुनुपर्छ। र उहाँले यता तलतिर हेर्न सक्नुहुन्छ, यसमा अर्ग्यानिक खेती गरिरहनु भएको छ होइन, अनि यतापट्टि भनेको यसरी विभिन्न किसिमको फुलको बोट बिरुवाहरू लगाउनु भएको छ, र यतातिर पनि विभिन्न किसिमको यो घर घरहरूको लागि होला उहाँले प्लानिङ गरिरहनु भएको रहेछ। ल साथीहरू हेर्नुहोस् त, ल अहिले बल्ल बल्ल त्यो मौसम खुलेको छ होइन, यता पारिपट्टि भनेको ट्याम्के मुनि गाउँपालिकाको केन्द्र रहेको छ है, एकदमै क्लिन एकदमै उहाँपर सदरमुकाम भएको सदरमुकाम पनि रहेको छ। तपाईँ आउँदाखेरि चाहिँ उतोपर दावाको बाटोहरू आउनुपर्ने छ है, एकदम राम्रो ठाउँ रहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ। विशेष गरेर चाहिँ होइन कुनै पनि ओकेजनहरू छ भनेदेखि वा फ्री टाइम हुनुहुन्छ भनेदेखि र माइन्ड फ्रेस गर्न चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ दाजुले बनाउनु भएको छ, एकदमै राम्रो ठाउँ छ है, तपाईँहरू आउनुहोस् घुम्नुहोस् रमाइलो गर्नुहोस् माइन्ड फ्रेस गर्नुहोस् होइन, हेर्न सक्नुहुन्छ। उहाँले एकदमै राम्रो तरिकाले चाहिँ सर्भिस पनि दिइरहनु भएको छ होइन, एक दुईवटा यहाँ घरहरू रहेको छ। अब तलतिर भनेको चाहिँ अर्ग्यानिक रूपमा खेती गरिरहनु भएको छ, मैले धेरैचोटि भनिसकेँ होइन। एउटा भनेको तपाईँ उहाँ पर त्यो ट्याम्के मुनि गाउँपालिकाको चाहिँ केन्द्र भएर आउन सक्नुहुन्छ, एउटा भनेको चाहिँ यो छिनामकुको बाटो सर्टकट बाटो पनि रहेको छ, त्यो बाटोमा आउन सक्नुहुन्छ है त साथीहरू। उँभो देखाएको छ नि, यता उँभो हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डाँडा छ क्या, यो हरियो यो एकदम हरियाली डाँडाहरू छ होइन। अहिले चाहिँ अझै पनि यो कुहिरो पुऱ्याउनु हटिसकेको छैन, यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू भ्यूमा त्यो ट्याम्के डाँडाको भ्यूहरू पनि मजाले देख्न सकिन्छ कि, त्यही भएर तपाईँहरू पनि आउनुहोस् होइन, एकदमै स्पेसल खालको ठाउँ छ, एकदम राम्रो खालको ठाउँ छ होइन। अब हेर्न सक्नुहुन्छ यो घरमा यो केही घरहरूबाट उहाँले चाहिँ सर्भिस प्रोभाइड गरिरहनु भएको छ, तपाईँहरूको कुनै फङ्सनहरू छ, तपाईँहरूको बर्थडे सेलिब्रेट गर्नुपर्ने छ भन्दाखेरि पनि आउन सक्नुहुन्छ, वा साथीहरूसँग ग्यादरिङ गर्नु पऱ्यो विकेन्डमा आउनु पऱ्यो भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ। एकदम दाजु एकदमै फ्रेन्डली पनि हुनुहुन्छ है, तपाईँहरू आउन सक्नुहुन्छ। ल फेरि यति भन्दै म तपाईँहरूसँग बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।